मबाट 2017 साल अक्टोबर महिना म भन्छु अहिले त्यहाँबाट हाम्रो नेपाल काठमाडौँबाटै सुरु भएको हो। यसको उद्देश्य त्यही थियो कि हामी देशको हरेक क्षेत्रमा हरेक किसिमको एजेन्डा लिएर हामी आन्दोलनमा छौँ। तर कता कता एउटा आजको दुनियाँलाई निहालेर हेर्ने हो भने आजको दुनियाँ 21औं शताब्दीको दुनियाँ हो। आजको दुनियाँ डिजिटल प्लेटफर्मको दुनियाँ हो। यो डिजिटल टेक्नोलोजीले प्लेटफर्मले हामीले 10औं वर्षमा गर्न नसक्ने कामहरूलाई 1 सालभित्र पनि हामीलाई त्यसमा समृद्ध बनाउन सक्ने क्षमता राख्दछ। भनेपछि अहिलेको साँच्चीकै आवश्यकता भन्ने हो भने देश अरू धेरै एजेन्डामा लडिरहेको अवस्था भए पनि जुन क्षेत्रमा हामीले टेक्नोलोजीलाई इन्जेक्ट गर्न सक्छौँ त्यतातिर ध्यान दिनुपर्ने आवश्यकता छ। प्रसङ्ग हुन्छ डिजिटल टेक्नोलोजीकै कुरा गर्दाखेरि हामीले अब छिमेकी राष्ट्र इन्डियाकै कुरा गरौँ। धेरै चाँडो इन्डियाले टेक्नोलोजी युज गरेर टेक्नोलोजी आफ्नो देशको हरेक सेक्सनमा युज गरेर दुनियाँमै एउटा लिडिङ आइटीमै एक्सपोर्ट कन्ट्रीको रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ। इन्डियाकै उदाहरण लिउँ, जनशक्तिलाई टेक्नोलोजीमा बढी कति कमभन्दा कम समयमा कति सक्षम बनाउन सकिन्छ भने सोच लिएर इन्डियाकै धेरै पहिलाको योजना अनुसार आज इन्डियन रिसोर्सहरू हाम्रो दुनियाँको हरेक देशमा एउटा लिडिङ आइटी रिसोर्सको रूपमा चिनिनु भएको छ। खै त हामीले नेपाललाई कुन क्षेत्रमा चिनाउन सकेका छौँ? यो 21औं शताब्दीमा कुरा त्यही आएर अड्किन्छ। हामी अझ पनि भिजिट नेपाल 2020 अर्गनाइज गर्दैछौँ। हाम्रो स्ट्रेन्थ के छ अहिले? हामी सगरमाथाको देश हौँ। हामी यो देश गौतम बुद्धको देश हो। यो देश गोर्खालीको देश हो। तर आजको 21st सेन्चुरीमा हामीले दिन सक्ने कुनै एउटा स्पेसिफिक स्किल छैन, हामीले दिन सकेका छैनौँ। कारण के छ भने हामीले 21औं शताब्दीको सबभन्दा ठुलो जुन तपाईँको एउटा के भन्ने यसलाई ब्लेसिङ भन्छ त्योलाई बुझ्न सकेका छैनौँ। हामीले टेक्नोलोजीलाई अपनाउनु पर्यो। सन्दर्भ अब जोड्छु भिजिट नेपालसँग। भिजिट नेपाल हामी सानै हुँदाखेरि, सानै के भनौँ, +2 पढ्दाखेरि नै 1998मा एकदमै सुनेका थियौँ। हामी अझ पनि तराईमै थियौँ है। अब कुरा सुनिन्थ्यो भिजिट नेपाल 1998 भनेर, अनि धेरै खुसी लाग्थ्यो ल केही हुने भयो भनेर। तर तराईसम्म पुग्थेन। यो अभियानहरूको आवाज कता कता पोस्टर मात्र कहिलेकाहीँ देखिन्थ्यो है। त्यसपछि तपाईँको 2012मा पनि भिजिट नेपाल भएको। आई थिङ्क सिचुएसन त्यस्तै थियो। म 2012मा त यहाँ थिइनँ। 2016देखि नै म अमेरिकामा छु, 2006देखि। कुरा के भयो भने हामी अझ पनि ट्रेडिसनल अप्रोचमा स्टक भइसकेका छौँ। गर्नुपर्ने के हो भने आजको 21औं शताब्दीमा हामीले डिजिटल प्लेटफर्म युज गरौँ, जसले गर्दा कि विद्युतीय द्रुत गतिमा हामीले देखाउन खोजेको एजेन्डाहरू विश्व सामु हामीले देखाउन सक्छौँ। हामी नेपाल देखाउन खोज्दैछौँ। सबभन्दा पहिला सन्देशको लागि राम्रो मिडिया युज गरौँ है। त्यही भएर हामीले देशको एउटा भूभाग तराई, जुन कि भौगोलिक रूपले हेर्ने हो भने 1/3 नै हो। भिजिट नेपालले गत तपाईँको 20 वर्षदेखि जति पनि अभियान चालेको छ, तपाईँहरू आफै पनि अनुसन्धान गर्नुहोस् र पत्ता लगाउनुहोस्। जनकपुरको जानकी मन्दिर र हाम्रो लुम्बिनी बाहेक अरू कुन ठाउँहरूलाई उहाँहरूले प्रमोट गर्न सक्नु भएको छैन। प्रश्न के आउँछ भने तराईमा पनि घुम्ने ठाउँ छ र? द्याट्स क्वेसन नम्बर 1। द्याट्स वाट स्ट्राइक अस फर्स्ट। भनेपछि मैले के भने डिजिटल टेक्नोलोजीले यसलाई एन्सर गर्न सक्छ। लेट्स बिल्ड द प्लेटफर्म।
लेट्स बिल्ड द प्लेटफर्म एन्ड सो देम, हाम्रो आफ्नै फेलो नेपालीहरूलाई लेट्स सो देम कि तराईको हरेक जिल्लामा हामीले देखाउन सक्ने ठाउँ छ, पर्यटकीय टुरिज्म स्पटहरू छन्। त्यही भएर सबभन्दा पहिले यसलाई सबभन्दा पहिले हामीले visitmadesh.com भनेर प्लेटफर्म बनाउनतिर लाग्यौँ, जुन कि हामीले 2008 को जनवरीमा सुरु भएर तपाईँको लास्ट इयरको डिसेम्बरसम्म हामी लागेर हाम्रो हरेक जिल्लामा हाम्रो भलन्टियर साथीहरूलाई लगाएर दिन रात आउँदो तपाईँको एकदम इट्स टेक्स अ टिडियस टाइम, इट्स टेक लट अफ एनर्जी। मैले डिजिटल प्लेटफर्म भन्दैछु, डिजिटल प्लेटफर्म भनेको एउटा वेबसाइट बनाउनु मात्र होइन, टेक्नोलोजीले हामीलाई प्लेटफर्म दिन्छ, तर कन्टेन्ट हामीले आफै खोज्नुपर्ने हुन्छ, जुन कन्टेन्टले तपाईँको प्रश्नको जवाब दिन्छ कि तराईमा कहाँ कहाँ के छ भनेर। त्यो काम गर्नुको लागि हामीले हरेक जिल्लामा हाम्रो भोलिन्टियरहरू लगाएर त्यसको डेटा हामीले क्याप्चर गर्न लगायौँ, जसको फलस्वरूप हाम्रो माझमा I want to present to you guys, we have our digital platform called visitmadesh.com. तपाईँले हेर्न सक्नुहुन्छ, होम स्क्रिनबाट सुरु गरौँ। I want to walk you guys कि यो वेबसाइटमा हाम्रो कहाँ के छ भनेर। सबभन्दा पहिला तपाईँले वेबसाइट यदि ब्राउज गर्नुभयो भने visitmadesh.com, यो सर्च देखिन्छ। सर्चमा खास भनेर चाहिँ हामीले के हुन्छ भने हामीले यदि थाहा छ भने जिल्लाबाट सुरु गर्न सक्छौँ, जुन जिल्ला टाइप गर्नु भने त्यो जिल्लासँग सम्बन्धित कुराहरू तपाईँलाई देखिन्छ। तर यसलाई तल जाउँ, हामीले प्लेसेस टु भिजिट भनेर राखेका छौँ। प्लेसेस टु भिजिटमा के छ भने ऱ्यान्डमली तपाईँहरूलाई स्पटहरू देखिनुहुन्छ है, तर तल गएर तपाईँले हेर्नुहुन्छ भने हामीले भिजिट भ्यू अल गरेर तपाईँले क्याटेगोरी वाइजहरूले फिल्टर गर्न सक्नुहुन्छ। हामीले के हाम्रो डिजाइनको मेन फोकस के थियो भने हरेक जिल्ला हरेक प्रोभिन्स हामीले 5-6वटा प्रोभिन्समा कन्क्लुड गऱ्यौँ होइन, तराईको 22 जिल्लालाई प्रोभिन्स सेलेक्ट गर्नुहोस्, त्यसपछि तपाईँको प्रोभिन्समा कुन डिस्ट्रिक्ट छ डिस्ट्रिक्ट सेलेक्ट गर्नुहोस्, अनि त्यसपछि तपाईँको भएको एट्र्याक्सनहरू सबै आउँछ। त्यसपछि तपाईँले धेरै एट्र्याक्सन हेर्नुभयो भने यदि तपाईँले स्पेसिफिक मन्दिर मात्र पनि हेर्न चाहनुहुन्छ भने मन्दिर सेलेक्ट गर्नुहोस्, तपाईँले मन्दिर भेट्नुहुन्छ। लेक सेलेक्ट गर्नुहोस्, लेक आउनुहुन्छ है। तपाईँको रिभर सेलेक्ट गर्नुहोस्, रिभर आउँछ है। बिजनेस सेन्टर सेलेक्ट गर्नुहोस्, बिजनेस सेन्टर आउँछ। त्यो तपाईँको एउटा टप डाउन अप्रोच भयो है। भनेपछि हामीले टुरिज्ममा फ्याक्टर के छ? टुरिज्म, देश घुम्ने। सबभन्दा पहिला हामीले देशकै कुरा गरौँ। एउटा हामी आफ्नो देशमा एउटा ठाउँबाट अर्को ठाउँमा मान्छे घुम्न किन जान्छ? के हामीले पस्क्यौँ भने मान्छे ठाउँबाट अर्को ठाउँमा घुम्न जान्छ त? इट्स अ भेरी बेसिक इन्फर्मेसन कि तपाईँले तपाईँको एक जिल्लाबाट अर्को जिल्लामा के छ डिफ्रेन्ट कुरा तपाईँलाई देखाउने है। हेलो, हेलो, हजुर हो। त्यही भएर टुरिज्मको लागि सबभन्दा बेसिक कुरा के छ भने तपाईँ आफ्नै गाउँघरमा जे देखाउन सक्ने कुरा छन् त्यसैलाई ल्याउनुहोस् है। अनि सबैको तपाईँको पुरातात्विक र आफ्नो सामाजिक महत्त्वहरू छ, त्यो सबै फ्याक्टरहरूलाई हामीले लिएर हरेक जिल्लामा तपाईँले डिफ्रेन्ट फ्याक्टरहरू हेर्न सक्नुहुन्छ। भनेपछि हामीले यदि एक्सप्लोरमा हेऱ्यौँ भने एक्सप्लोरमा पनि तपाईँले हेर्न सक्नुहुन्छ कुन कुन फ्याक्टरहरू हामीले देखाएको छौँ भनेर। भनेपछि कमिङ ब्याक टु द होम स्क्रिन है, एकचोटि होम स्क्रिन जाउँ। म होम स्क्रिनमा यसलाई डिटेल गरेर म देखाइदिन्छु। सबभन्दा पहिला एट्र्याक्सन थियो, त्यसपछि यो फिचर प्याकेज छ। प्याकेजमा हामी नेक्स्ट आउँछौँ। ग्यालरिज गरौँ तल। ओके, ग्यालरिजमा हामीले कुन हाम्रो वरिपरिको एक्टिभिटिजहरूलाई हामीले इन्स्टाग्रामबाट हालेर यसो पुल गरेका छौँ है। तल जाँदैछु तल फिचर सर्भिसेसहरू। ओके, भनेपछि टुरिज्मको उसमा हाम्रो कन्टेस्टमा हामीलाई महत्त्वपूर्ण कुराहरू के छ भने घुम्न जाने ठाउँमा के घुम्ने ठाउँहरू छ, र सबभन्दा इम्पोर्टेन्ट कुरा टुरिस्टलाई के चाहिन्छ भने बस्ने, खाने होइन, अनि घुम्ने है कुराको व्यवस्था कस्तो छ भनेर हामीले त्यसैलाई
त्यसैलाई सिस्टममै हालेछौँ भनेपछि हामीले सर्भिसमा गयौँ भने होटलको इन्फर्मेसनदेखि लिएर ट्रान्सपोर्टको इन्फर्मेसन लिएर कहाँ कुन एक्टिभिटीहरू छ, टिकट बेस्ड एक्टिभिटिजहरू, त्यो सबैको इन्फर्मेसनहरू हामीले यहाँबाट लिन सक्छौँ है, डिस्ट्रिक्ट स्पेसिफिक है। त्यसपछि लेट्स गो ब्याक टु द प्याकेज है। ओके, फिचर प्याकेज। ओके, भनेपछि यो प्लेटफर्मको एकदमै मेजर म एउटा स्ट्रङ पोइन्ट भन्छु है, जुन कि हाम्रो मिसनसँग एकदमै क्लोजली आबद्ध छ। हामीले यो जुन इनिसिएसन चलाएको छौँ यसको दुईवटा ठुलो पक्ष छ, एउटा हो क्याम्पेन अनि एउटा हो प्लेटफर्म। क्याम्पेनले 2200वटा जिल्लामा एउटा उत्साहको ऊर्जा सृजना गरेको छ है। अब तराईमा टुरिज्मको क्षेत्रमा के हुन्छ भनेर एउटा आशा हामीले उमार्न सफल भएका छौँ र हामीसँग धेरै मित्रहरूको एकदमै एक्टिभ इन्भल्भमेन्ट पार्टिसिपेसन छ र यही कुरालाई हामीले मर्न नदिनको लागि यसलाई हामीले डिजिटल प्लेटफर्मको स्वरूपमा हामीले भिजिट मधेसलाई डिजिटल मिरर अफ मधेसको उपनाम दिएको छौँ। भनेपछि आजको दिनमा तपाईँहरू कसैलाई पनि यदि कहीँबाट क्वेसन आयो कि मधेसको कुन ठाउँमा के घुम्ने ठाउँ छ भने प्लिज रेफर देम visitmades.com। हामीसँग एन्ड्रोइड एप छ, iOS एप छ है। र यसको अर्को ठुलो स्ट्रङ पोइन्ट के भन्छ भने हाम्रो यो प्लेटफर्म थ्रु हामीले सबभन्दा पहिला इन्टर्नल टुरिज्म प्रमोट गर्न खोज्दैछौँ। इन्टर्नल टुरिज्म भनेपछि के भन्छु भने 2200वटा तराईको डिस्ट्रिक्टमा हाम्रो देशको अरू पार्टको डिस्ट्रिक्टहरूमा पनि नेपालीहरू आउन्, त्यसको लागि पनि हामी लागि परेका छौँ। यसको एन्सर हामीले हाम्रो क्याम्पेन र प्लेटफर्म दुईटैबाट दिने कोसिस गरेका छौँ। के गर्न कोसिस गरेका छौँ भने देशको अर्को पार्टमा तपाईँले यदि टुरिस्टले दिनहुँ $100 खर्च गरेर उसले घुम्न सक्छ भने हामी तराईमा $50 $60मै त्यो घुम्ने वातावरणको होइन हामीले त्यसमा पनि कार्य गरिरहेको छौँ। त्यो भनेको मतलब के हुन्छ भने प्याकेजमा डिस्काउन्टेड रेट, हामी हेभिली डिस्काउन्टेड अप टु 50% पनि डिस्काउन्ट दिएर हामी टुरिस्टलाई तराईमा आउने प्रोत्साहन गरिदिन चाहन्छौँ। हामी सबभन्दा पहिला के भन्न चाहन्छौँ भने हामीले इन्टर्नल टुरिज्म प्रमोट गरौँ, जसले गर्दा हाम्रो आफ्नै नेपाली भाइहरू दाजुभाइहरू फेलो नेपालीहरू अर्को कुनामा आएर सबभन्दा पहिला हामी तराईको जुन एउटा टुरिज्मप्रतिको एउटा नयाँ आशा जुन पलाएको छ त्यसमा सहयोग हुन्छ। र सबभन्दा अर्को कुरा के छ भने यसमा हाम्रो जुन टुरिज्मसँग सम्बन्धित जुन हाम्रो स्लोगन छ अतिथि देवो भव, यसको बारेमा हाम्रो कल्चरल एम्बेसडर हाम्रो रविज राजजीलाई यसमा धेरै फोकस गर्नुहुन्छ है। भनेपछि तराईका हामी तराईवासीहरू है, तराई मधेसवासीहरू हामी धेरै एक्साइटेड छौँ कि देशकै अर्को कुनाबाट यो कुनामा हाम्रो नेपालीहरू आउन्। त्यो सँगसँगै जुन देशले अहिले जुन भिजिट नेपाल 2020 को जुन अर्गनाइज गरेको छ यही समय पारेर हामीले कमभन्दा कम भए पनि है हामीले विदेशी पाहुनाहरूलाई पनि आतिथ्य सत्कार गर्ने मौका पाऊँ है। यो सबै कुराहरूलाई लिएर नै यो तपाईँको इनिसिएटिभ गत 2 वर्षदेखि लागेको छ है। विशेष मैले के कभर गर्न सकेँ डिजिटल प्लेटफर्ममा है। अर्को कुरा मैले एड के गर्न चाहन्छु भने म एउटा ग्लोबल कोअर्डिनेटरको हैसियतले तपाईँहरूलाई के मैले को क्लियर गर्न चाहन्छु भने यो भिजिट नेपालकै परिस्थितिमा हामी देशभन्दा बाहिर जति पनि गइरहेको नेपालीहरू छौँ, भिजिट नेपाल 2020 लाई लिएर हामी जति एक्साइटेड छौँ, मैले यो देशभित्र आएर पनि मैले त्यति धेरै एक्साइटमेन्ट देखिनँ, एक्साइटमेन्टको वातावरण देखिनँ। मैले भन्छु कि भिजिट नेपाल 2020 यो त हुन त जनवरीबाट सुरु हुनुपर्ने हो, तर अहिले नै एयरपोर्टको व्यवस्था हेर्दा त हामी कुन चाहिने नयाँ सालको वेट गर्दैछौँ त्यो थाहा भएन है। इट्स भेरी कन्सर्निङ कि हाम्रा आफ्नै पाहुनाहरू हाम्रो आफ्नै विदेशीहरू आएर त्यहाँ एकदमै कन्फ्युज है, एकदमै ओल्मलिएको अहिले सिचुएसन छ अहिले पनि है।
भनेपछि यसमा म के मात्र थप्न चाहन्छु भने जसरी यो भिजिट मधेस जुन प्लेटफर्म हेर्दै हुनुहुन्छ र यो क्याम्पेन हेर्दै हुनुहुन्छ जुन गतिमा हामी लागेछौँ नि वी क्यान एचिभ वाट भिजिट नेपाल हेज नट एचिभ इन 20 years इन लेस देन 2 years नेक्स्ट 2 years है। फेरि पनि म भन्छु भिजिट नेपालले जुन गत 20 years मा एचिभ गर्न सकेको छैन वी क्यान एचिभ मोर देन द्याट इन लेस देन 2 years नेक्स्ट 2 years है। त्यो भएर कन्सर्निङ अथोरिटीहरूले त्यसमा पनि ध्यान दिउन्। हामीले देश बाहिर छौँ, हामी देश बाहिर भिजिट मधेसको प्रचार गर्दैनौँ कि हामी देश बाहिर देशकै प्रचार गर्छौँ। र देशको प्रचार गर्दाखेरि हामीले के प्रचार गर्छौँ भने नेपाल भनेको तपाईँको हिमाल पहाड र तराईको सङ्गमले मिलेर बनेको देश हो। मान्छेहरूले कन्फ्युज नहुन् कि नेपाल भनेको त माउन्ट एभरेस्ट घुम्न जाने मात्र देश हो भनेर। त्यो कन्फ्युजन हामीले चिर्न सक्नुपर्छ र त्यही चिर्ने एफर्ट स्वरूप हामीले visitmadesh.com ल्याएका छौँ जुन कि हाम्रो डिजिटल मिनिस्टर अफ मधेस हो। यसले तपाईँको प्रश्नको जवाब दिन सक्छ। यस मधेसमा पनि धेरै घुम्ने ठाउँहरू छन् है, पर्यटकलाई पस्किने हाम्रो धेरै फ्याक्टरहरू छन् हैन। अनि हामी मधेसमा पनि अतिथि देवो भाव सहित हामी रेडी छौँ हाम्रो अन्तरिम टुरिस्ट र बाह्य टुरिस्टलाई स्वागत गर्नको लागि। यति भन्दै म आफ्नो धन्यवाद। थ्याङ्क यू। धन्यवाद राज सर। अब उहाँ चाहिँ ग्लोबली चाहिँ यसको चाहिँ प्रचार पुरै टिम बनाएर देश विदेशमा गरिराख्नु भएको छ। हाम्रो टिममा कुन्दन सिन्हाजी र आदित्य झाजी पनि हुनुहुन्छ। उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। युवा एक्टिभिस्टहरू हुनुहुन्छ। हामी अब यहाँ प्रेस मिट पछि हाम्रो 22 जिल्लामा कार्यक्रम रहेको छ। त्यो तपाईँहरूको हातमा गयो होला पेपर, त्यो घोषणा गर्न चाहन्छु। अजय प्रतापजी सहयोग गर्नु होला। कहाँ मैले भनेको थिएँ हाम्रो आज जस्तै कि 7 तारिक हाम्रो काठमाडौँमा प्रेस मिट, त्यसै गरी तपाईँको पर्सा जिल्लामा 9 तारिकको छ कार्यक्रम, त्यस्तै बाडामा 10, रौतहटमा 11, सर्लाहीमा 11, धनुषा र महोत्रीमा 12, सिराहामा 13, सप्तरीमा 14, सुनसरीमा 15, मोरङमा 16, झापा मोरङ सुनसरीलाई मिलाएर एउटा ठुलो कार्यक्रम विराटनगरमा हुँदैछ 17, त्यस्तै मकवानपुर चितवन र इस्ट नवलपरासीमा 19, त्यसै गरी हाम्रो नवलपरासी र रूपन्देहीमा 20, कपिलवस्तु र दाङमा 21 तारिक, त्यस्तै बाँके र बर्दियामा 22 तारिक र कञ्चनपुर कैलालीमा हाम्रो 23 तारिकको कार्यक्रम हुन्छ। र फेरि काठमाडौँमा आएर एउटा हामी घोषणापत्र सार्वजनिक गर्ने हाम्रो चाहिँ आगामी कार्यक्रम रहेको छ। अब हाम्रो कार्यक्रमको प्लेटफर्म सार्वजनिकीकरण कार्यक्रम अहिले भइसकेको अवस्था छ। अब हाम्रो दोस्रो हाम्रो भिजिट मधेस अर्थात् तराई टुरिज्मका विशेषता सहितका जुन हाम्रा कल्चरल एम्बेसडर आदरणीय रविराज शाहजी जुन गीत बनाउनु भएको छ, त्यो गीतको ट्रेक चाहिँ मुम्बईमा अहिले गृह कार्य भइरहेको छ। आज भोलिमा कम्प्लिट हुन्छ। उहाँलाई आफ्नो मुखार बिन्दुबाट आफ्नो मिठो स्वरबाट त्यो गीत सार्वजनिक गरिदिनको लागि र यो गीत सङ्गीतको माध्यमले कसरी चाहिँ उहाँ यो भिजिट मधेसलाई प्रमोसन गरिराख्नु भएको छ यसको बारेमा केही कुराहरू पनि राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रविराज शाहजी। नमस्ते। यहाँ उपस्थित डास्मा सिंह हाम्रो ग्लोबल कोअर्डिनेटर लगायत मधेसी पत्रकार समाजका अध्यक्ष मोहन सिंह सर लगायत डास्मा सिंह सम्पूर्ण मेरो प्रणाम। मेरो परिचय भन्दाखेरि सबभन्दा पहिले मेरो घर सर्लाही र म मुम्बईमा शास्त्रीय सङ्गीतको विद्यार्थी थिएँ र हालै AP1बाट जुन आइमी नेपाल लोक स्टार आएको थियो। अब तपाईँहरूलाई अनौठो लाग्न सक्छ, ताराई मुलको मान्छे लोक स्टारमा कसरी आयो? लोकगीतको कार्यक्रम हो, किनभने म लोकगीतकै कार्यक्रम लोक स्टारको टप 6 कन्टेस्टेन्ट हो र मैले बागलुङदेखि लिएर तपाईँको पूर्वदेखि लिएर सुदूरपश्चिमका मैले लोकगीत गाएँ। के भनिन्छ सङ्गीतको कुनै सीमा हुँदैन र यसले एउटा राष्ट्रिय एकता गर्ने पनि काम गरेछ सांस्कृतिक रूपमा। कलाकार मात्रै इन्टरटेनमेन्टको साधन होइन मलाई जस्तो लाग्छ। हामीले सबभन्दा पहिले त म यो देशको नागरिक हो, एउटा जिम्मेदार नागरिक हो
र मलाई मेरो देशको विकासको लागि एउटा कलाकारको हैसियतले यो समाजमा मेरो पनि कन्ट्रिब्युसन हुनुपर्छ भन्ने मेरो मान्यता पनि छ। र म सङ्गीतकै माध्यमले आइएमए नेपाल लोक स्टारमा आएर तराईको गोदना गीतदेखि लिएर त्यहाँको संस्कृति मैले एउटा नेसनल लेभलको प्लेटफर्ममा मैले पस्केँ र मैले त्यहाँ पहाड र हिमालको कल्चरलाई पनि मैले नजिक साबित भयो र सम्पूर्ण नेपालीले मलाई माया गरिदिनु भएछ। अब प्रवेश गरौँ आजको विषयमा। मलाई जुन एउटा कल्चरल एम्बेसडर भनेको हाम्रो तराईको कल्चरलाई प्रमोट गर्ने एउटा कलाकारको हैसियतले जुन एउटा टुरिज्म भित्र्याउनको लागि जुन मलाई एउटा जिम्मेवारी दिनुभएछ त्यसको लागि म सबभन्दा पहिले धन्यवाद भन्न चाहन्छु। अब कुरा रह्यो भिजिट नेपाल 2020 जुन उद्घोष कार्यक्रम जनकपुरको तिरहुटिया गाछीमा भएको थियो। केन्द्रीय मन्त्री हाम्रो योगेश भट्टराईजी पनि उहाँको उसमा त्यसको कार्यक्रममा पनि मलाई निमन्त्रणा भएको थियो र त्यसको सांस्कृतिक जिम्मेवारी पनि मलाई नै दिएको थियो। तर मैले कहीँ हेर्छु भिजिट मधेसले मलाई जुन एउटा यो प्लेटफर्म दिएको छ, तराईको स्पोर्टहरू घुम्ने ठाउँ त छँदैछ टुरिज्म त्यसको लागि। अब तराई गएपछि त्यहाँको खानपान के हो, त्यहाँको लोकगीत के हो, त्यहाँको लोक संस्कृति के हो, त्यो पनि हेर्न मान्छे जान्छ, चाहे विदेशी होस् चाहे हाम्रो स्वजाति। हिमालको मान्छे जनकपुर गयो भने त्यहाँको दाल भात तरुवा करी बरी भनेको खाएर टेस्ट लिन सक्नुपर्छ भनेपछि मधेसका मान्छे यदि पहाडमा घुम्न गए गुन्द्रुकको टेस्ट पनि लिन सक्नुपर्छ। यसले हाम्रो एउटा राष्ट्रिय एकता पनि मजबुत हुन्छ, मलाई विश्वास छ हैन। अब कुरा गरौँ मेरो जिम्मेदारी। म सबैभन्दा पहिले त एउटा नेपालीको छोरो, तराईमा जन्मेको। अब मेरो जिम्मेवारी के हुन्छ भने हामीले टुरिज्ममा टुरिस्टलाई मैले एउटा गीत सङ्गीतको माध्यमले त्यहाँको लोक संस्कृति, जस्तै तराई भनेको मिथिला, भोजपुरा र अवध, यी 22 जिल्लामा 3वटा भाषा बोलिन्छ। तर भाषा अलग भए पनि त्यहाँको खानपान लबाई, त्यहाँको संस्कृतिमा एउटा समानता छ। र तराईको एउटा सबैभन्दा हाम्रो मैले अध्ययन गर्दाखेरि अतिथि देवो भव त्यहाँको मेन स्लोगन नै हो र त्यही स्लोगनलाई लिएर एउटा गीत जुन कि अहिले भोजपुरी, मैथिली र पछि हामी नेपाली भाषामा पनि त्यसलाई तयार पार्नेछौँ। र त्यो गीत जब म रिलिज गर्छु, अहिले अडियोको काम सकिन्छ, त्यसपछि हामी भिजुअल सहित त्यो मधेस भनेको यो हो। खास गरेर त्यो गीतमा हामीले अहिले तत्काल मधेसका 22 जिल्लामा त्यहाँका हामीले सबै पक्ष समेटेका छौँ। त्यहाँको हेर्न जाने स्पोर्टहरूदेखि लिएर त्यहाँका सांस्कृतिक विशेषताहरू। अब त्यहाँ हेर्दाखेरि मधेसका अब भनौँ नि अहिले 125 करोड भन्दा बढी हिन्दूको आस्थाको केन्द्र भनौँ नि श्रीरामको ससुराली जनकपुरदेखि लिएर जानकी माता, राजा जनकको धाम, त्यो बुद्धको जन्मभूमि लगायत सिमरौनगढको इतिहास, कोशी टापु छ हाम्रो, तपाईँको बर्दियादेखि लिएर शुक्लापाट वन्यजन्तु, सर्लाहीको नारी तालदेखि लिएर हामीले त्यो गीतमा त्यति मात्रै नभई त्यहाँको सांस्कृतिक विविधता त्यहाँको होइन हामीले त्यो पनि समेटेका छौँ। म चाहन्छु कि अहिले भोजपुरी भाषामा तयार भएका छन्, त्यसको 2 लाइन म गाएर सुनाइदिन्छु। त्यसको गीत हामीले अडियो भिडियो सहित चाँडै नै हामी सार्वजनिक गर्नेछौँ। कि संस्कार जहाँ के अतिथि देवो भव, चाहू और हरियाली, स्वागत ला तैयार बाटे, मेची से महाकाली न्योता देता चली बुद्ध भूमि मधेसवा में, जनक सुता सिया के उपावन मधेसवा में। अब हामीले अब नेक्स्ट अन्तरमा हामी भनिन्छ मिथिला के मिठास निराली, भोजपुरियन के तान, पुण्य भूमि अवध में लिहले जन्म बुद्ध भगवान। मिथिला को मिठास, भोजपुरी को एउटा तान हुन्छ नि, भोजपुरी को एउटा जुन तान, र अवधमा हाम्रो पुण्य भूमि अवधमा भगवान बुद्ध जन्म लिनु भएको छ। त्यही भन्छ कि मिथिला के मिठास निराली, भोजपुरियन के तान, पुण्य भूमि अवध में लिहले जन्म बुद्ध भगवान। थारू कोचिहमा के गौरव, थारू कोच पनि मधेसमै पर्छ, हामीले त्यसलाई पनि विभिन्न जातिलाई पनि हामीले समेटेका छौँ। थारू कोचिहमा के गौरव, बढ़ावे मधेस के शान, भाषा अलग बा भले हमन के, संस्कृति एक समान, होत मन से मन के तार जोड़ेला, श्री राम के ससुरारी,
भिजिट मधेस हो चली मधेस हाँ घुमी मधेस हाँ देखी मधेस। हामीले श्री राम जो 125 करोड हिन्दूको आस्थाको केन्द्र हो, हामीले उहाँलाई पनि यसरी त भन्न मिल्दैन कि हाम्रो मधेसमा जन्मिनु भएको छ राम, तर श्री रामको ससुरारी त छ नि जनकपुर। 125 करोड हिन्दूको आस्थाको केन्द्र। यसरी हामीले श्री रामको पपुलारिटीलाई भनौँ न 125 करोड हिन्दूको 150 करोड जति छ हामीले यो भारतवर्षमा, त्यसलाई पनि हामी यसरी जोडेका छौँ। बुद्धदेखि लिएर हामीले त्यहाँ अब तालहरू, नारी ताल भयो, घरियालवा पोखरी भयो, यी त्यहाँको हामीले यी सबै कुरालाई त्यो गीतमा समेटेका छौँ। 5 वटा अन्तरा छ र मेरो जिम्मेवारी अब जुन सकेसम्म म यो जुन कार्यक्रम छ 22 वटा जिल्लामा सकेसम्म म 22 वटै जिल्लामा म पुगेर प्रयास गर्नेछु। र मेरो एउटा सानो के छ भने जस्तै भिजिट नेपालले बाहिर हामीले बाहिरको कलाकारहरू त्यहाँ मधेस पनि छ, त्यहाँ मधेसको पनि कल्चर, यहाँ दाउरा सुरुवाल मात्रै होइन धोती कुर्ता पनि यहाँको राष्ट्रिय पोसाक हो। यो हामीले नेपाल सरकारले प्रमोट गर्नु पर्यो विदेशमा। दाल भात तरुवा गुन्द्रु पनि हो र दाल भात तरुवा तरकारी कडी बडी त्यहाँको हाम्रो नेपालीकै, यसलाई पनि हामीले प्रमोट गर्न सक्नुपर्छ। मेरो यति मात्रै भनाइ छ तपाईहरुको। मेरो अब लास्टमा के भन्न चाहन्छु, लोक स्टारको एउटा ब्याकग्राउन्डबाट आएको एउटा ठुलो प्लेटफर्म दिनुभयो, सारा नेपालीले मलाई माया गरिदिनु भएको छ, त्यसको लागि थ्याङ्क यू सो मच। र आगामी दिनमा एउटा तराई मधेसको छोरो भोलि बागलुङ र सुदूरपश्चिमको लोकगीत गाएर मेरो एउटा सपना छ कि भोलि म गएर मेरो कन्सर्ट बागलुङमा हिमाली जिल्लामा होस् र भोलि त्यहाँका जस्तै म तराईमा जान्छु, गलबन्दी च्यात्यो आज मजाले सुन्छ, रविराजले लोक स्टारमा गाएर यो सांस्कृतिक एकता होस्, यसले हाम्रो राष्ट्रिय एकता मजबुत हुन्छ र यो मेरो सपना पनि छ। थ्याङ्क यू सो मच। नमस्ते। धन्यवाद रविराज शाहजी, तपाईँले आफ्नो सुमधुर। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। 1 मिनटको सानो हाम्रो अभियानप्रति टिप्पणी गर्दै शुभकामना मन्तव्य व्यक्त गरिदिनको लागि हाम्रो मधेसी पत्रकार समाजका मोहन सिंहज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। भिजिट मधेसका ग्लोबल कोअर्डिनेटर, नेसनल कोअर्डिनेटर, लोक स्टार गायक, चर्चित गायक रविराज शाह, सुविता रौनियाजी र पत्रकार साथीहरू, सर्वप्रथम भिजिट मधेसले एउटा यस्तो गन्तव्य दिन्छ जसले विदेशी यदि कुनै पाहुना नेपाल आउनुहुन्छ, उहाँ काठमाडौँ आएर घुमेर 1 दिनमा 2 दिनमा हिँडिहाल्नुहुन्छ। भिजिट मधेसले कमसेकम उहाँलाई 1 हप्ताको टुर गराउन सक्दछ। काठमाडौँ आउने, हिमाल जाने, पहाड आउने, तराई जाने, लुम्बिनी घुम्ने, जनकपुर जाने, यसले नेपालको कतै न कतै एउटा समृद्धिको राम्रो बाटो कोरेको छ। मलाई लाग्छ भिजिट मधेस बिना हामी पाहुनालाई यहाँ धेरै रोक्न सकिरहेको छैनौँ। कसरी प्याकेज बनाउने त? एउटा प्याकेज नेपाल बहु सांस्कृतिक, बहु प्राकृतिक, बहु भौगोलिक बनावट सहितको देश हो। यदि हिमाल जान्छ, पहाड जान्छ, तराई घुम्छ भने ऊ पक्कै 1 हप्ताको प्याकेज लिएर जान सक्दछ, जसबाट हामी आर्थिक आम्दानी गर्न सक्दछौँ। उसले यहाँका डिफ्रेन्ट टाइप्स अफ टेस्ट हामी टेस्ट पाउन नेपालमा सक्दछौँ। सानो किलोमिटर हाम्रो चौडाइ हेरौँ न, एउटै चौडाइमा त हिमाल पहाड त हिउँ खेल्न पनि सक्दछ। ऊ गएर नाडी तालदेखि लिएर नदीमा, कोशी नदीदेखि लिएर कर्णाली, बागमती सबै नदीमा बोटिङ गर्न सक्दछ। ऊ जङ्गलको फाँटहरूमा घुम्न सक्दछ। हाम्रो पोसाक, डिफ्रेन्ट टाइप्स अफ पोसाकको अनुभूति गर्न सक्दछ, खानाको अनुभूति गर्न सक्दछ। मलाई लाग्छ भिजिट मधेसले यो धेरै ठुलो योगदान देशलाई दिँदैछ। प्रमोदराज सराफजी र हाम्रो ओम प्रकाश सराफजीलाई धेरै धेरै धन्यवाद छ र उहाँको यो अभियान सफल होस्, राष्ट्रिय समृद्धिमा एउटा ठुलो योगदान गरोस्। र मलाई लाग्छ यो काम मधेसमा यसपालि हुनुपर्दछ, किनभने योभन्दा पहिले पनि भिजिट नेपालका अभियानहरू सुरु भए जहाँ मधेस समेटिएको थिएन, त्यसले गर्दा अपूर्ण रह्यो। यसपालि मधेस आफै अगाडि आएको छ राष्ट्रलाई समृद्धि दिनको लागि, र राष्ट्रले पनि मलाई लाग्छ वेलकम गर्नेछ र यसले अब समृद्धिको बाटो कोर्नेछ। किनभने नेपालको प्रमुख आय स्रोत टुरिज्म हो।
टुरिज्म यदि हिमालदेखि तराईसम्म यदि टुरिज्मको बाटो कोडियो भने मलाई लाग्छ नेपालको समृद्धि अब पछि रहने छैन र अधिकार खालि मागेर होइन, अधिकारमा केही हामीले योगदान पनि गर्नुपर्दछ र यो योगदान यसपालि मधेसले पनि म भिजिट नेपाल 2020लाई सक्सेस पार्छु भनेर अगाडि बढेको छ। मधेसबाट पनि भिजिट नेपाल 2020लाई कसरी सक्सेस गर्ने यसको खाका मधेसीहरू स्वयं लिएर अगाडि बढेको छ र मलाई लाग्छ मधेसका गाउँ गाउँबाट अब अतिथिलाई वेलकम गर्नुपर्दछ। होमस्टेको अवधारणा आएको छ। आज थारू भिलेजहरू अगाडि बढेको छ। अब मिथिला भिलेज, भोजपुरा भिलेज, अवधमा पनि यस्ता कुराहरू अगाडि आउनु पर्दछ। म्यारेज डेस्टिनेसनको रूपमा जनकपुरलाई लिइन्छ। बुद्धमा आज धेरै विदेशीहरू गौतम बुद्धको जन्मभूमिमा गएर बच्चा पाउनलाई आफ्नो एउटा बच्चाको बर्थ दिनलाई खोजिरहेको छ, तर त्यहाँ त्यस्ता डेस्टिनेसन, त्यस्ता हस्पिटलहरू छैन। त्यो हस्पिटल निर्माण हुनुपर्दछ लुम्बिनीको जन्मभूमिमा, जो एउटा त्यसले भोलि गएर विश्वका सबै बुद्धिस्टहरू आफ्नो बच्चा बुद्धको जन्मभूमिमा जन्मोस् भन्ने चाहन्छ। त्यस्तो किसिमको डेस्टिनेसन बनाउन सकिन्छ। जनकपुरमा त्यस्ता ठुला म्यारेज डेस्टिनेसनको निर्माण गर्न सकिन्छ। यो राज्यले ध्यान दिनुपर्दछ र हामी मधेसीहरूले पनि खास गरेर जहाँ लोकल स्थानीयवासीहरूले ल तपाईँ आउनुहोस् आन्तरिक टुरिज्मको लागि र अन्तर्राष्ट्रिय पर्यटनको गन्तव्यको लागि हामी अगाडि बढ्छौँ र मलाई लाग्छ मिडियाले पनि यसमा हामी सहयोग गर्छौँ र राज्यहरूलाई पनि सहयोग गर्छौँ। हामी सम्पूर्ण देशवासीका मिडियाहरू यसमा तपाईँलाई शुभकामना दिँदै र साथ दिने पनि वचनको साथ तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद। पुगेर त्यसको फोटो पिक्चरहरू पनि फेसबुक अनि यो इन्टरनेटहरूमा पनि सेयर गरेर पुरै दुनियाँमा हाम्रो राज सर अमेरिकामा पनि बसेर त्यहाँ पनि हामीहरू फोटो पनि सेयर गरिरहेछौँ। उहाँ पनि त्यहाँ पनि प्रचार त गरिराख्नु भएछ नेपालको बारेमा। हामीहरूले जो अहिले सफाइको जिम्मा हामीलाई जो उहाँले दिनुभएछ कोटी कोटी धन्यवाद पनि दिन चाहन्छु। अहिले पुरा दुनियाँमा सबभन्दा ठुलो सफाइको कुरो हुन्छ। अहिले हाम्रो पडोसी देश भारतमा पनि माननीय मोदीजी अहिले जो सफाई अभियान जो थाल्नु भएछ त्यस कारणले उहाँको पनि प्रशंसा पुरा दुनियाँमा छ। हामीहरूको पनि नेपालमा जो अहिले भ्रमण बस आउँदो अब चालु भइसकेको छ। भिजिट मधेसको जो अहिले कार्यक्रमहरू छ त्यसमा हरेक ठाउँमा हामीहरू सफाई पनि साथसाथै सफाई पनि गरौँ। जो पुरै विश्वबाट मान्छे हाम्रो नेपालमा आउँछ भने हामीले पनि सफाई पनि गरेर सफाई पनि हेराएर उहाँलाई एउटा आकर्षण बनाऊ कि हाम्रो नेपाल पनि एकदम सफा सुन्दर ठाउँ छ भनेर। त्यसै कारणले हामीहरू पनि उसैमा लागेको छु। अनि भिजिट नेपालबाट जो हाम्रो सफाई अभियान छ मात्रै मधेसैमा नै भएर पुरै हाम्रो 20वटा सहर 20वटा गाउँको सफाई पनि त्यसैमा हामीले गर्ने। पुरै नेपालैमा हामीहरू चाहन्छु कि ठाउँ ठाउँमा पनि गएर भिजिट मधेसको द्वारा त्यो सफाइको कार्यक्रम पनि त्यही राखेको छु। यही भन्ने दोस्रो यही छ। धन्यवाद। केही प्रश्नहरू होला हजुरहरूसँग भने त्यो विषयमा चाहिँ सेयर गर्नुभन्दा पहिला हाम्रो चाहिँ सल्लाहकार टिमको आनन्द गुप्ताजी चाहिँ हुनुहुन्छ। उहाँलाई पनि ससम्मान आसन ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु। हाम्रो आनन्द गुप्ताजी लेक्चरर पनि हुनुहुन्छ, वकिल पनि हुनुहुन्छ, एक्टिभिस्ट पनि हुनुहुन्छ। प्लिज। विदेशी पर्यटकहरू नेपालमा आउँदाखेरि तपाईँ भिजिट नेपाल छुट्टै अनि भिजिट मधेस छुट्टै हुँदाखेरि छुट्टै देश हो कि जस्तो छुट्टै फरक भयो नि। हाम्रो ग्लोबल कोअर्डिनेटरले पहिला नै भनिसक्नुभयो कि विदेशमा जब कार्यक्रमहरू हुन्छ त्यहाँ भिजिट नेपाल भनेर हामी त्यसको प्रचार प्रसार गरिरहेका छौँ। भिजिट मधेसको टिमले त्यही भएर म अघि नै भने भिजिट मधेसले भिजिट नेपाललाई सघाउने काम गरिरहेको छ। यसले यति मात्र के भनिरहेको छ भने कि नेपाल आउने पर्यटकहरू तराई मधेसमा पनि भ्रमण गरौँ। त्यसको लागि मुखले खालि भनेर हुँदैन, त्यसको लागि हामी प्लेटफर्म पनि बनाएका छौँ र त्यही भएर हाम्रो अभियानको नाम छ भिजिट मधेस नेपाल, नट ओन्ली भिजिट मधेस। हेर्नुहोस् त्यहाँ भिजिट नेपालमा यो अभियान हामी प्रयास गरिरहेछौँ। हामी प्रयास गरिरहेछौँ। म यसमा जोड दिन्छु है। कुरा के आयो भने मैले अघि नै भन्दाखेरि है मधेसमा पनि घुम्ने ठाउँ छ है। त्यो प्रश्नको जवाब स्वरूप नै हामीलाई 2 वर्ष लाग्यो। सोच्नुहोस् यो कुरालाई। हामी वहीँ गएर डायसमा बसेर कुरा गर्नको लागि हामीसँग के छ र कसरी देखाउन हामी तयार छौँ भनेर त्यो एन्सर लिएरै आजको मञ्चमा आएको।
यही मञ्चबाट हामी एकदमै उद्घोष गर्छौँ कि कुनै सङ्घ संस्था जो तराई प्रदेश र नेपाल टुरिज्मसँग सम्बन्धित छ भने हामी सहकार्य गर्नको लागि उहाँहरूलाई आमन्त्रण गर्छौँ। हामी जोसँग पनि कुरा के छ भने हामी मिलेर जानुपर्छ। देश 3 किसिमले 3टा भूभागमा छ। नेपाल भन्ने बित्तिकै 3टै भूभागको वर्णन हुनु पर्यो, विश्लेषण हुनु पर्यो। यदि टुरिज्मको प्रमोसन छ भने इक्वली रिप्रेजेन्टेसन हुनु पर्यो र त्यो रिप्रेजेन्टेसनको लागि सरकारलाई टप 100 ठाउँ खोज्दाखेरि तराईमा तपाईँको कतिवटा धेरै कम छ। उहाँहरूलाई हामी ओभर 400 टुरिज्म स्पटहरू दिँदैछौँ। अब तपाईँहरू आउनुहोस्, हामीसँगै भ्रमण गर्नुहोस्। त्यही भएर पनि हामीले आन्तरिक पर्यटनलाई पनि प्रोत्साहन गर्दैछौँ। हाम्रो 77वटा डिस्ट्रिक्टबाट सबै जिल्लामा जाउँ। आफ्नै ठाउँबाटको छिमेकी जिल्लामा जति खर्च हुँदैन, तराईमा आउनुहोस्, अझ कम खर्चमा हामी तपाईँलाई तराई देखाउँछौँ र हामी तराईको जुन अतिथि देव भएको जुन भाव छ हामी तपाईँहरूलाई त्यो फिल गराउँछौँ। जस्तै हजुरले कुरा गर्दाखेरि जस्तै नेपाल टुरिज्म चलिरहेको छ। अब त्यो भिजिट चलिरहँदाखेरि चाहिँ यस्तो चुनौतीहरू पनि धेरैरहेका छन्। नेपाल टुरिज्मको पूर्वाधारको समस्याहरू आइरहेको छ। हजुरहरूले त्यो चुनौतीलाई कसरी हेर्नु भएको छ? हाम्रो त्यही भएर पहिला पनि भने तपाईँ जानकारी आउनुभयो, हाम्रो टिमले सरकारवालालाई यो पूर्वाधारको लागि जिम्मेवार बनाउने यहाँ यो छ, त्यो रिसर्च गरेर त्यसको अवस्था यो छ, त्यसमा पेन्टिङ गरिदिँदा पनि हुने हो, त्यसको लागि सडक जोडिदिँदा पनि हुने हो भनेर हामी रिसर्च कय पेजको हामी पहिला नै 1 साल पहिला नै हरेक निकायमा हामी पठाएका छौँ। त्यसबाट धेरै कामहरू पनि भएको होइन। पूर्वाधारको चुनौतीहरू छ तर हामी पर्खेर बस्ने जे छ त्यसलाई सुधार गर्दै अगाडि बढ्दै जाइयो। मेरो एउटा क्वेसन ओके, त्यसो भए तपाईँलाई यति कुरा भनौँ, हामीले एउटा कुरा जोड्न बाँकी छ। हामीले फेसबुकमा गएर हेर्न सकिन्छ हाम्रो अभियान भिजिट मधेस 2020 एन्ड बियोन्ड। त्यो 2020 एन्ड बियोन्डको मतलब के हो भने हामीले थाल्ने गर्यौँ, सुरुवात गर्यौँ। हामीले नेपाल सरकारसँग सहकार्य देशको नेसनल टुरिज्ममा हामी के गर्दैछौँ भने विदिन नेक्स्ट 5 इयर्स हाम्रो नेसनल टुरिज्मको जति पनि रेभिन्यू छ हामी इक्वली अपर्च्युनिटी तराई मधेसलाई पनि दिउँ। एटलिस्ट 1/3 हामीले कन्ट्रिब्युट गर्न सक्छौँ। एटलिस्ट 1/3 तराई मधेसले टुरिज्ममा कन्ट्रिब्युट गर्छौँ। त्यसको थाल्ने हामीले 2020बाट गऱ्यौँ किनभने हामी अर्को भिजिट नेपाल कुर्दा कुनै फाइदा हुँदैन। हामी अहिले नै गरौँ, सँगै गरौँ। त्यही भाव लिएर हामी अगाडि बढेछौँ, त्यही मिसन लिएर हामी अगाडि बढेछौँ। मेरो क्वेसन जुनसुकै कार्यक्रम गर्दा नि आर्थिक पाटो त एकदमै महत्त्वपूर्ण हुन्छ होइन। अघि उहाँ उद्घोष सुशीलले भनिसक्नुभयो, सरकारबाट पनि सहयोग छैन, नेपाल टुरिज्म बोर्डबाट पनि सहयोग छैन, स्थानीय सरकारबाट पनि सहयोग छैन भनिरहनु भएको छ। खास तपाईँहरूले ढङ्गले पहल गरिरहनु भएको छ भन्ने पनि सङ्केत दिनुभयो। खास सरकारले चाहिँ तपाईँहरूसँग यो ढङ्गले सहकार्य गर्न नखोजिरह जस्तो अथवा केही न केही त होला नि त, के कारण होला तपाईँहरूले त्यो सरकारले आश्वासन पाइएको छ र उहाँहरूको आफ्नै एउटा पहिलेदेखिको टिम छ के मानव सरकारले सहयोग गरेन भने यो कसरी अगाडि बढ्छ? अहिले यो अभियान कसरी कताबाट चलिरहेको छ भन्नाले आर्थिक पाटो कहाँबाट म्यानेज भइरहेको छ? ठिक छ, अब यो कुरा एकदमै राम्रो प्रश्न ल्याउनुभयो तपाईँले। सबभन्दा कुरा अहिलेको प्राथमिकतातिर छ जुन हाम्रो नेसनल कोर्डिनेटरले भन्नुभयो उहाँहरूसँग सहकार्य हुँदैछ। यो सहकार्य तपाईँ कस्तो हो भने भिजिट नेपाल 1998बाटै सहकार्य भइरहेको होला। अहिले त हामी 21 वर्ष पछि आयौँ। यदि यही स्पिडले हुने हो भने त 10 वर्ष 15 वर्ष 20 वर्ष पनि केही हुनेवाला जस्तो देखिन्न। त्यही भएर हामीले यो अभियान आफै चाल्यौँ। हामी आफै खुट्टामा उभिएर हामी आफै देखाउँ कि देशको जुन 1/3 है दावेदारलाई हामीले जुन किसिमले राष्ट्रले जुन इग्नोर गरेको छ टुरिज्ममा भन्ने हो भने उहाँहरूको हेल्प नलिएर पनि हामी देखाइदिन सक्छौँ। किनभने आजको दुनियाँ डिजिटल टेक्नोलोजीको दुनियाँ हो। डिजिटली तपाईँले दुनियाँले के भन्छ भने एउटा देशबाट अर्को देशमा जानुको लागि तपाईँहरूको देशको विविधताहरू हेर्न चाहँदैन। तपाईँहरूको गाउँमा 5 स्टार होटल छ भने मात्र आउँछु भनेर होइन।
5 लेनको बाटो हेर्ने आउने होइन विदेशीहरू, हाम्रो जुन भाव हुन्छ र हाम्रो विविधता छ त्यो हेर्नको आउने। हामी हिमाल मात्र देखाएर फर्किँदाखेरि नेपाल भनेको त हिमालको देश मात्र हो भनेर हामीले त म्यासेज दिँदैछौँ। कतिको एप्रोप्रिएट म्यासेज हो त्यो? हामी त्यही देशमा बोलाएर यदि तराई मात्र पनि देखाएर पठाइदियो भने उहाँहरूले के भन्नुहुन्छ त? नेपाल भनेको त तराई मात्र रहेछ भनेर कन्फ्युजन गर्नु पर्यो होइन। हामी सहकार्य गर्न धेरै छौँ, हामी तयार छौँ, हामी प्लेटफर्मले पनि तयार छौँ, टिमले पनि तयार छौँ। र मैले भन्दैछु यो तपाईँको अहिलेको उसमा यो उसको क्याम्पेन र प्लेटफर्मले तपाईँको अहिलेसम्मको हिस्ट्रीमै पहिलोचोटि फर्स्ट है हामीले प्राइभेटली हेल्थ जति पनि टुरिज्म व्यवसायहरू हुनुहुन्छ उहाँहरूसँग सहकार्य गर्दैछौँ। यहाँ तपाईँको मञ्चमा हुँदै गर्दा हाम्रो अर्को मित्र हुनुहुन्छ ट्राभल नेपालबाट, उहाँ पनि यहाँ आउनुभएको छ। जुन कि तपाईँले उदाहरण के दिनुहुन्छ भने हाम्रो यो रिजनमा हामी टुरिज्म प्रमोट गर्नको लागि कम्तीमा पनि 15वटा ट्राभल एन्ड टुर, नेसनल ट्राभल एन्ड टुर, कन्फ्युज नहुनुहोस्, हामी नयाँ ट्राभल टुर खोजेको छैनौँ, नेसनल ट्राभल टुर जो कि उहाँले पनि प्रश्न उहाँको छ कि राजी हाम्रो त टुरिस्टले यदि 5 दिन काठमाडौँमा र 5 दिन उता हिमालमा र 5 दिन तराईमा गऱ्यो भने कसरी हुन्छ? एक्ज्याक्टली द्याट्स व्हाट वी वान्ट। एउटा मेरो प्रश्न छ यहाँलाई, यहाँले जुन भिजिट मधेस नेपाल भन्ने पत्रकार सम्मेलन गर्नुभयो, जुन मधेसको लागि पर्यटकहरूको लागि चाहिँ आकर्षक केन्द्रबिन्दु के हुन्? अब त्यसको लागि तपाईँ कुरा गर्नुहुन्छ भने त्यसको लागि एउटा ठुलो आर्टिकल नै हाम्रो आएको छ, त्यसको लागि हामी भिडियो पनि बनाएका छौँ। तपाईँको प्रत्येक जिल्लामा हाम्रो त्यस्ता गन्तव्यहरू छन्, त्यस्ता गतिविधिहरू छन्। जस्तै तपाईँको कञ्चनपुरदेखि नै सुरु गर्छु भने त्यहाँको तपाईँको शुक्ला फाट निकुञ्जको कुरा गरौँ, त्यस्तै तपाईँको कैलालीमा हेर्नुहुन्छ भने त्यहाँको चाहिँ टिकापुर पार्कदेखि लिएर त्यहाँको जुन तालहरू पनि छ त्यहाँ एकदमै राम्रो राम्रो ताल छ। तपाईँको आउनुहुन्छ बर्दिया निकुञ्ज छ। त्यसै गरी तपाईँ कुरा गर्नुहुन्छ भने नेपालगञ्जमा तपाईँको बागेश्वरी मन्दिरदेखि लिएर बाँके राष्ट्रिय निकुञ्ज छ। त्यस्तै तपाईँको लुम्बिनीको बारेमा भनिराख्नु पर्दैन। त्यस्तै तपाईँको नवलपरासीमा रामग्राम छ। त्यस्तै तपाईँको इस्ट चाहिँ नवलपरासीमा तपाईँको शाश्वत धाम तपाईँको हेर्नुहुन्छ भने एकदमै यथार्थ त्यहाँ पोटेन्सियल अहिले भएको छ, एकदमै टुरिस्टहरू त्यहाँ आउँछ र एकदमै चाहिँ उल्लास लिएर जान्छ। त्यस्तै तपाईँको चितवनमा भनिराख्नु पर्दैन, चितवन राष्ट्रिय निकुञ्ज छँदैछ। त्यस्तै तपाईँको पार्सामा पार्सा राष्ट्रिय निकुञ्ज, त्यहाँ तपाईँको घडियारमा पोखरी, त्यहाँ रामभौरी भाषा, त्यहाँ तपाईँको पर्सागढी अङ्ग्रेज कालको युद्ध लडेको त्यहाँ ठुलो अवशेष छ। तपाईँको बाडामा हेर्नुहुन्छ भने सिमरनगढ, तपाईँको गढीमाईको मन्दिर, काठघाट, त्यस्तै तपाईँको रौतहटमा जानुहुन्छ भने बडाहवा ताल छ, राजदेवी मन्दिर छ, शिवनगरको यति ठुलो मेला लाग्छ। त्यस्तै तपाईँको सर्लाहीमा नाडी ताल छ, मूर्तिया छ। त्यस्तै तपाईँको महोत्रीमा जानुहुन्छ भने जलेश्वर धाम छ, त्यहाँ अन्य भागेश्वर पुरीदेखि लिएर धेरै त्यहाँ पनि ठुलो ठुलो चाहिँ पर्यटकलाई लोभ्याउने कुराहरू छ। त्यस्तै तपाईँको जनकपुरमा चाहिँ धेरै जनकपुरको बारेमा पनि धेरै भनिराख्नु पर्दैन। त्यहाँ जानकी मन्दिर मात्रै होइन, त्यहाँको ताल तलैयाहरू पनि हेर्नुहुन्छ भने, गङ्गा सागर हेर्नुहुन्छ भने, गङ्गा आरती हेर्नुहुन्छ भने, त्यहाँ चाहिँ रामायण कालको तपाईँको त्यहाँ धनुषा धाम पनि त्यहाँ धनुषको अवशेष रहेको छ। त्यस्तै तपाईँको अगाडि जानुहुन्छ भने सिराहामा सलहेस गार्डन छ, त्यहाँ सलहेस राजाको ठुलो चाहिँ त्यहाँ एउटा इतिहास नै रहेको छ। त्यस्तै सप्तरीमा जानुहुन्छ भने तपाईँको छिन्मस्ता मन्दिर छ, त्यस्तै त्यहाँ कङ्काल्नी मन्दिर छ, तपाईँको कोशी ब्यारेज छ। त्यहाँको चाहिँ स्पेसल तपाईँको बडमजियाको पेडा खायो भने जिन्दगीभरि याद गरेर बस्छ, जुन लाइफ टाइम एक्सपिरियन्स छ त्यो चाहिँ चलि नै राख्छ। त्यसो यो पनि भनिदिनुहोस्, अहिले जुन विभिन्न मिडियामा आइरहेको छ, विभिन्न होटलहरूमा चाहिँ रुपियाँमा खाना बस्नु लजको व्यवस्था भइरहेको छ, यो चाहिँ तपाईँको अभियानले कसरी हेरिरहेको छ? हामी सब घोषणा गर्दैमा पर्यटकहरू आउने होइन, त्यसको लागि हामी होटल व्यवसायीहरूसँग, पर्यटन व्यवसायीहरूसँग हामी एकदमै स्पेसल आग्रह गरेका छौँ कि तपाईँहरू एकदमै छुट दिनुहोस्, तपाईँहरू स्पेसल त्यहाँको लोकल टिपिकल खानाहरू दिनुहोस्, त्यहाँ सानो सानो जुन टुरिज्म स्पटहरू छ त्यसको प्याकेज बनाएर दिनुहोस्। यसले चाहिँ हामी त्यो डाइरेक्ट कनेक्ट भएर एउटा रुमको 800,000 रुपियाँ पर्छ भने 1 रुपियाँमा कसरी बाँच पाइन्छ, कसरी बस्न सकिन्छ, कसरी सम्भव हुन्छ? यो पनि प्रश्न होइन, प्याकेजको कुरा छ, त्यसको लागि सबले त्यो व्यवसायिक हिसाबले तपाईँहरूले कहीँबाट त्यो आर्टिकल पढ्नु भयो, ब्लग जस्तो पढ्नु भयो होइन, डलर अ डे भनेर होइन, त्यो भनेको त हामीलाई पनि थाहा छ, त्यो रियालिटी होइन, त्यो कुन चलनमा भनेको त्यसलाई नजाउँ। जुन नेपाल सरकारको रेस्टुरेन्टमा दर तपाईँको मिडियाले भनिरहेछ, यो न्युज लेखिरहेछ, यसरी पर्यटक छक्याउने कि झुक्याउने कि हामीले त गरेका छैनौँ है, जसले गरेर त्यहाँबाट प्रश्नको जवाब दिनुहोस्। तर म तपाईँलाई हाम्रो डिजाइन भन्छु है त, भिजिट मजेसले के गर्दैछ भने त्यही तपाईँको पहिला हाम्रो उहाँको साथीको सन्दर्भ म जोड्दैछु।
हामीले अहिलेसम्म तपाईँको 15वटा 20वटा ट्राभल एन्ड टुर्स कम्पनीहरूसँग सहकार्य गर्दैछौँ। उदाहरणमा हाम्रो एउटा साथी अहिले आउनुहुन्छ जबिल मानन्दजी हुनुहुन्छ होइन। हामीले उहाँसँग के सहकार्य गर्दैछौँ भने उहाँहरूसँग यही देशको नेसनल टुरिज्ममा उहाँहरूको 10 वर्ष 15 वर्षदेखिको अनुभव छ है। हामीले कुनै नयाँ टिम ल्याउने होइन, हामीले हरेक जिल्लाको 100, 150, 200वटा होटलसँग सहकार्य गर्दैछौँ, 100, 150वटा रेस्टुरेन्टसँग सहकार्य गर्दैछौँ। हाम्रो हरेक जिल्लामा एटलिस्ट पनि एउटा तपाईँको सुभिनियरको सेन्टर पाउनुहुन्छ जहाँ कि तपाईँले तराई मधेस झल्काउने सांस्कृतिक सुभिनियरहरू तपाईँले किन्न सक्नुहुन्छ। त्यसपछि हामीले जति पनि तपाईँको प्राइभेटली होल्ड जति पनि टुरिज्म एक्टिभिटीहरू हुनुहुन्छ उहाँहरूसँग हामी सहकार्य गर्छौँ। अहिले एउटा कुरा के बुझ्नु पऱ्यो भने अङ्ग्रेजीमा एउटा भनाइ छ कि वी डु नट ह्याभ टु रिइन्भेन्ट द व्हील। जुन व्हील अलरेडी इन्भेन्ट भइसकेको छ वर्किङ पर्फेक्ट फाइन एन्ड वी रियली एप्रिसिएट कि भिजिट नेपाल गत 20 वर्षदेखि ट्रेडिसनल भए पनि जुन तपाईँको प्रश्न थियो नेपालमा तपाईँको कुन कुन ठाउँ छ भनेर भन्नुभयो नि ओमप्रकाशजीले सर तपाईँले भन्नुभयो। ओमप्रकाशजीको एउटा अर्को उपनाम के हो भने भिजिट मधेसको विकिपिडिया पनि भन्ने हो है। उहाँलाई हरेक कण्ठ छ तर तपाईँलाई पनि कण्ठ गर्नु पर्दैन। हाम्रो वेबसाइटमा जानुहोस्, हाम्रो एपमा जानुहोस्, जुन जिल्ला घुम्नु छ त्यो जिल्लामा हेर्नुहोस्, जुन हरेक किसिमको तपाईँले ठाउँ पाउनुहुन्छ बकाइदा विथ लिटरेचर है। त्यसमा तपाईँले के भन्छु भने हो उहाँहरूसँग हामी सहकार्य गरेर ट्राभल एन्ड टुर साथीहरूसँग हामीले प्याकेज बनाउँदैछौँ। हाम्रो तपाईँको टार्गेट के छ भने देशको अर्को भागमा यदि एउटा पर्यटकले $125 देखि $150 यदि खर्च गर्छ भने हामी एटलिस्ट पनि 30%, 40%, 50%सम्म पनि डाउन गरेर हामीले आतिथ्यलाई कहाँ सत्कार गर्नु गर्ने स्वागत गर्न हामी रेडी छौँ। यही हो, यही 2020 भित्र नै हुने हो। यही भिजिट नेपाल 2020 जस्तो धर्मशालाबाट आरम्भ गरिएको थियो त्यसमा भिजिट मधेस र मधेसबाटसम्म जसरी मिथिला कल्चर भोजपुरा कल्चर कुनै त्यसमा कल्चर प्रस्तुत गरिएको देखिएन किन होला? त्यही हो हाम्रो प्रश्न, त्यही हो। उहाँहरू जो भन्नुहुन्छ कि यो कल्चर के छ भने हाम्रै प्लेटफर्ममा तपाईँले कल्चर हेर्न सक्नुहुन्छ। उहाँहरूलाई झिझियार नाच मात्र तराईमा छ भनेर कसैले सुनाइदियो, उहाँहरूसँग इन्फर्मेसन पुगेको छैन। तपाईँहरूको माझबाट हामीले त्यो म्यासेज पनि दिन खोजिरहेका छौँ। हाम्रै प्लेटफर्ममा आउनुहोस्, नेपाल भिजिट नेपालसँग यस्तो प्लेटफर्म छैन। हेर्नुहोस् कति आश्चर्य कुरा छ। यदि उहाँहरूलाई भन्नु नि 77वटा डिस्ट्रिक्टमा कुन डिस्ट्रिक्टमा कहाँ कस्तो टुरिज्म एक्टिभिटी छ भने नेपाल सरकारसँग त्यो प्रश्नको जवाब छैन। तर हामी तपाईँलाई दिन्छौँ 22वटा जिल्लामा कहाँ के कस्तो घुम्ने ठाउँ छ हामीसँग तपाईँको एन्सर छ। एड गर्छु कुन जिल्लाको कुन चाहिँ फेमस खाना छ, कुन जिल्लाको कुन चाहिँ संस्कृति तपाईँको फेस्टिभल तपाईँको फेमस छ है, सबै इन्फर्मेसन हामीले आफ्नो प्लेटफर्ममा हालेर छ। सर एउटा क्वेसन सर, हजुरले भन्नुभयो भिजिट नेपाल 2020ले आगामी 20 वर्षसम्म गर्नु नसकेको काम हजुरहरूको यो भिजिट मधेस नेपालले 2 वर्षमा नै गर्नु यो कसरी सम्भव छ? एन्सर इज डिजिटल टेक्नोलोजी। अहिले पनि तपाईँको 20 वर्षको हाराहारीमा एकदमै राम्रो क्वेसन। यसलाई तपाईँहरूले हाइलाइट गर्नुहोस्। म भन्छु तपाईँलाई भट्टराईजीको अब मन्त्रीजीको नाम लिएँ है, उहाँहरूले ठुलो एकदमै राम्रो टिम चलाउनु भएको छ। यो अभियानको ग्लोबल कोअर्डिनेटर म हरेक जुन पनि अब अमेरिकाबाट हामी सुरु गऱ्यौँ, अरू कन्ट्रीमा हामी गर्दैछौँ। तर जुन ठाउँमा जाँदाखेरि पनि हामीले भिजिट नेपालको भित्र रहेर हाम्रो कल्चरलाई हामी देखाउँछौँ कि यो पनि कल्चर हो भनेर देखाउँछौँ। अहिले भइरहेको के छ भने उहाँहरूले ट्रेडिसनल अप्रोचमै स्टक भइदिनु भएको छ। ट्रेडिसनल अप्रोचमा एडभर्टाइजमेन्टको कन्सेप्ट है, ब्रोसर बेस तपाईँको टुरिज्म भइरहेको छ। यहाँ नेपालमा आउने बित्तिकै तपाईँको एयरपोर्टमा जानुहोस्, तपाईँलाई ब्रोसर पाउँछ कुन कुन ठाउँ भेट्ने जाने भने। नेपाल त्यही हो त, त्यति मात्र हो त। मार्केटलाई हामीले फ्री छोड दिनुपर्छ। लेट द मार्केट ड्राइभ द होइन के अरे लेट द कस्टमर ड्राइभ द मार्केट। कस्टमरलाई हरेक कुरा घरको सबै कुरा पस्किन सक्नु पऱ्यो। उहाँहरूसँग पस्किने ठाउँ छैन। हामी सुरुवात नै पस्किने 100% लिएर आउँदैछौँ। त्यही भएर मैले के भन्छु भने यसमा एउटा कुरो तपाईँले भन्नु पर्यो। अब जस्तै भिजिट नेपाल 2020 जारी छ, कन्टिन्यू भइसकेको छ, धेरै जिल्लामा त्यसको टिम बनेको छ। तर हामी 2 साल पहिले बनाइसकेको छ। तपाईँ जुन जिल्लामा जानु त्यहाँ तपाईँको 10-20 जना हाम्रो टिमहरू काम गरिराखेको छ। हामी पहिलेदेखि प्लान गरेर मिसन लगाएर हामी काम गरिरहेको छौँ। यो जुन तपाईँले 2 वर्षमा होइन यो जुन वेबसाइटै मात्रै बनाउनु भयो कि त्योभन्दा अरू के काम गर्नु? मैले पहिला
हामी अवेरनेसका कार्यक्रमहरू गाउँदेखि लिएर सहर ठाउँमा तपाईँको अतिथिहरूको लागि जनजागरण कार्यक्रमहरू सरसफाइको लागि कार्यक्रमहरू, त्यहाँ स्थानीय तहलाई जिम्मेवार बनाउने, त्यहाँ भौतिक संरचनालाई विकास निर्माण कसरी गर्न सकिन्छ त्यसको मर्मसम्मान गर्न लगाउने, त्यो सबै कामहरू ग्रासरुटबाट हुँदैछ। हाम्रो सहरमुखी कार्यक्रम धेरै कम। तपाईँले अघि भन्नुभयो होइन, भिजिट मधेसी तपाईँले 12वटा देशहरूमा गर्नुभएको छ भनेर भन्नुभयो होइन, देशहरूको नाम भन्नु सक्नुहुन्छ? यो कुरामा भिजिट मधेसको बारेमा तपाईँले 12 देशमा गर्नुभयो होइन, बेस्ट चाहिँ भिजिट नेपालको बारेमा पनि गरेको भए चाहिँ के राम्रो हुन्थ्यो होला। अब त्यही यही कुरालाई अब यही कुरालाई मैले हाम्रो मन्त्रीजीको एजेन्डालाई म भन्छु। तपाईँहरूले सोसियल मिडिया पनि फलो गर्नुहुन्छ। म चाहिने प्राइमरी युनाइटेड स्टेटमा म्यासाचुसेट्समै 13 इयर्सदेखि म बसेको छु। भनेपछि म जाने भनेपछि कि न्युयोर्क मेरो प्राइम लोकेसन हुन्छ कि म्यासाचुसेट हुन्छ। उहाँ योगेश्वर भट्टराईजीको पोस्ट आउँछ कि यो देशमा हामीले यो मुलुक सहरमा हामीले झन्डा उ गर्दैछौँ है, तपाईँको टुरिज्म इयर सुरुवात गर्ने। हाम्रै साथीहरूले उहाँहरूलाई कमेन्ट गर्नुभयो, सरले त सहर भनिदिनु भयो, कुन चाहिँ बिल्डिङमा हामीले झन्डा उ गर्दैछौँ त्यसको नाम भनिदियो भने हामी पनि जान्छौँ। त्यो साथीहरू कोही अरू होइन, कोअर्डिनेटर हाम्रो युएसको भिजिट नेपालको लागि युएस बेस्ड कोअर्डिनेटरले भन्नुभयो। कस्तो छ भने हामी देश बाहिर हामी देशलाई त चिनाउनतिर लागिपरेका छौँ, तर देशभित्र नै उहाँ पर्यटकहरूले आउँदाखेरि राम्रो वेलकम गर्ने सिचुएसन छैन। हिजो मात्र आएँ म, हिजो आएर म जुन एक्साइटमेन्टले जुन देश आएँ नि त, म पनि त तपाईँहरूको लागि सबभन्दा ठुलो सबभन्दा बढी खर्च गर्ने टुरिस्ट मध्ये पर्छु नि त म तपाईँको 1 महिनाको ट्रिप लिएर आएको छु है। हाम्रा इन एभरेज टुरिस्टहरू कति बस्नुहुन्छ त नेपाल, कति खर्च गर्नुहुन्छ? म जहाँ जान्छु त्यहाँ होटलमा बस्छु है। आन्तरिक पर्यटन होइन, बाह्य पर्यटन सबैको म कमन एउटा एलिमेन्ट यहाँ उदाहरण है। भनेपछि प्रश्नको जवाब दिँदाखेरि कस्तो छ भने 12वटा देशमा तपाईँ भनौँ नि, हाम्रो यो जुन मधेस बेस्ड यो इनिसिएटिभ भएकोले हामीले मधेसमा जति पनि एसोसिएसनहरू हुन्छ उहाँसँग सहकार्य गर्छौँ। त्यसमा तपाईँको अमेरिकामा भएको MAA छ, मधेसी एसोसिएसन अफ अमेरिका, त्यसको म आफै पनि औपचारिक फाउन्डिङ स्पोक पर्सन हो। हामीले बनाएको, हामीले इस्टाब्लिस गरेको हामीले नै इस्टाब्लिस गरेको GMA ग्लोबल मधेसी एसोसिएसन, जुन कि हामी अलरेडी 13, 14, 15 कन्ट्रीमा छौँ। भनेपछि यो प्लेटफर्म हामी त्यहाँ पनि प्रमोट गर्दैछौँ। जहाँ हाम्रो उहरू छ, हाम्रो टिमहरू हुनुहुन्छ, उहाँहरूले त्यहाँबाट हामीलाई प्रमोट गर्दै हुनुहुन्छ। हाम्रो एजेन्डा के हो भने यो प्लेटफर्म डिजिटली इज रेडी। यहाँ भएको प्याकेज तपाईँले भित्र पनि बेच्न सक्नुहुन्छ। हाम्रो इन्टरनेट हामी नेपालीहरू नै तपाईँको झापा घर छ भने तपाईँ 12 वर्ष रोतावाड घुम्नको लागि 5 दिनको तपाईँले प्याकेज किन्नुहोस्। हामी तपाईँलाई झापाबाट पिकअप गरेर 3वटा जिल्ला घुमाएर फेरि झापाबाट ड्रप गर्न सक्छौँ। दिस इज वाट द कन्सेप्ट सुड बी, दिस इज वाट द टेक्नोलोजी डज है। उदाहरण अर्को मैले तपाईँलाई के दिएँ भने यही प्याकेज, यस्तै प्याकेज हामी विदेशमा सेम प्लेटफर्म विदेशले पनि विदेशमा किन्न सक्नुहुन्छ है। हामी के देखाउन चाहन्छौँ भने जसरी मैले 15वटा ट्राभल एजेन्सीको कुरा गरेँ, उहाँ साथीहरूले तराई मात्र देखाउने होइन, हिमाल पनि टुरिस्टलाई घुमाउनुहुन्छ, पहाड पनि घुमाउनुहुन्छ, तराई पनि घुमाउनुहुन्छ। भनेपछि हाम्रो एजेन्डा त उहाँहरूसँग पनि हामीले त्यस्तै किसिमको एमओयू गर्दैछौँ कि यदि कोही टुरिस्ट तपाईँ 5 दिनको लागि आछ भने 5 दिनको लागि आछ भने तपाईँले दुई दिन गरेर पनि हिमाल पहाड र तराई घुमाउन सक्नुहुन्छ। हामी त्यो किसिमको पनि उहाँहरूसँग तपाईँले डिजिटल फर्म भन्नुभयो होइन, तर प्लेटफर्म भन्नुभयो, तर कति ठाउँमा एटिएम छैन नि त, उनीहरू क्यासलेस गयो भने चाहिँ कसरी सहकार्य गर्छ? त्यसको लागि पनि जोड दिउँ, जस्तै कि जति गाडी फेसिलिटिज पनि राम्रो छ, कसरी त्यस कारणले हाम्रो प्लेटफर्मले यो सुविधा पर्यटकको लागि दिएको छ। तपाईँले ठाउँ ठाउँमा केही पैसा तिर्नुपर्छ। सम्पूर्ण मेम्बर साथीहरूमा अतिथिहरूमा हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। म ओम प्रकाश सराफ, यो भिजिट मधेस नेपाल जुन अभियान चलिरहेको छ यसको
राष्ट्रिय संयोजकको रूपमा, नेसनल कोअर्डिनेटरको रूपमा काम गरिरहेको छु। आज धेरै खुसीको कुरा छ, एउटा सगौरव रूपमा यहाँहरूमाझ हामीले जुन अभियान सञ्चालन गर्दै आइरहेका छौँ त्यसको बारेमा तपाईहरू सेयर गर्न पाउँदा, त्यसको बारेमा जानकारी गराउन पाउँदा हामी चाहिँ अत्यन्तै खुसी र उत्साह महसुस गरेका छौँ। यो कार्यक्रमलाई अब हल्का औपचारिक रूपमा शुभारम्भ गर्दा गर्दै यो कार्यक्रममा हाम्रो जुन ग्लोबल कोअर्डिनेटर हुनुहुन्छ प्रमोद राज सराफजी, जुन अमेरिकाबाट आउनु भएको छ यो अभियानको लागि, उहाँलाई मञ्चमा आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो मधेसी पत्रकार समाजका केन्द्रीय अध्यक्ष मोहन सिंह सरलाई मञ्चमा आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो भिजिट मधेसका यहाँ काठमाडौँ बेस्ड टिमका संयोजक सुनिता रौनियारजीलाई मञ्चमा आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो भिजिट मधेसका चाहिँ नेसनल टिम मेम्बर प्रीति रमनजी हुनुहुन्छ, उहाँलाई यथास्थानमा। त्यसै गरी साधना बिराजीजी हुनुहुन्छ, उहाँलाई यथास्थानमा। त्यसै गरी हंसाजी हुनुहुन्छ, उहाँलाई यथास्थानमा। हाम्रो अजय प्रताप शाह भाइ पनि हुनुहुन्छ यही, उहाँलाई यथास्थानमा। त्यसै गरी हाम्रो पङ्कज कुमारजी हुनुहुन्छ, उहाँलाई यथास्थानमा। यहाँ ठाउँ अलि माथि कम भएको कारणले गर्दा विशेष चाहिँ जो व्यक्तित्वहरूको यहाँ भूमिका छ, जुन कुराहरू राख्नुहुनेछ उहाँलाई मात्रै हामी प्रयास गरिरहेका छौँ। हाम्रो लागि सबै चाहिँ पत्रकारदेखि लिएर यहाँ चाहिँ सहभागी सम्पूर्ण महानुभावहरू हाम्रो लागि त्यति नै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। झन् मिडिया त तपाईको समाजको आइना नै हो, सञ्चारकर्मी हाम्रो राष्ट्रको समाजको सच्चा पहरेदार नै हो। तपाईहरूलाई एकदमै ससमान यो कार्यक्रममा हार्दिक स्वागत एवं अभिनन्दन गर्न चाहन्छु। एकचोटि सबैको आफ्नो सम्मानको लागि आफैलाई ताली बजाएर आफ्नो स्वागत अभिनन्दन गर्नको लागि आग्रह गर्दछु। रिपोर्टर्स क्लबले जुन हाम्रो यो कार्यक्रमलाई एकदमै भव्य र फलदायी रूपमा सफल बनाउनको लागि जुन एकदमै सक्रिय सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई यो सम्पूर्ण रिपोर्टर्स क्लब परिवारलाई पनि हार्दिक स्वागत एवं अभिनन्दन गर्न चाहन्छौँ। अब हाम्रो भिजिट मधेस जुन हाम्रो अभियान छ, यो अभियानको आवश्यकता किन पर्यो, यो अभियान के हो, यसको बारेमा कुरा गरिरहँदा यो चाहिँ तराई मधेसको झापादेखि कञ्चनपुर कैलालीसम्मको 22 वटै जिल्लालाई जोडेर चाहिँ यहाँ रहेका पर्यटकीय गन्तव्यहरू, धार्मिक, ऐतिहासिक, पुरातात्विक सम्पदाहरू, धरोहरहरूलाई चाहिँ एक्सप्लोर गर्ने, त्यसको अध्ययन अनुसन्धान गर्ने, त्यसको बारेमा चाहिँ त्यसलाई संरक्षण गर्नको लागि, त्यसलाई प्रमोसन गर्नको लागि, त्यसलाई प्रवर्धन गर्नको लागि चाहिँ हाम्रो यो अभियान मूल रूपमा चाहिँ सञ्चालन भएको छ। यो अभियानको बारेमा जस्तै यो हाम्रो स्लोगन नै रहेको छ, भिजिट नेपाल इज नट कम्प्लिट विदाउट भिजिट मधेस भन्ने हाम्रो भिजिट मधेस नेपालको मूल नारा रहेको छ। तराई मधेसको फरक हावापानी, पर्यावरण, ऐतिहासिक, पुरातात्विक, धार्मिक एवं प्राकृतिक सम्पदा, धरोहरहरूले पर्यटकहरूलाई झन् आकर्षित गर्न मद्दत गर्नेछ। तराई मधेसमा रहेका प्रचुर सम्भावना बोकेका गन्तव्यहरूको प्रवर्धन एवं संरक्षण गर्न सकियो भने नेपालको पर्यटन क्षेत्रमा थप ठुलो क्रान्ति हुन सक्छ। पर्यटकहरूको नेपालको बसाइको अवधि समेत बढ्न सक्ने सकारात्मक अवस्था सृजना हुने सम्भावना छ। तराई मधेसको 22 वटै जिल्लालाई जोड्दै पर्यटन मैत्री वातावरण निर्माण गर्ने उद्देश्यले हाम्रो भिजिट मधेस अभियान नागरिक स्तरबाट विगत 2 वर्षदेखि जारी रहेको छ। यसले नेपालभित्र रहेका
तराई मधेसका पर्यटकीय गन्तव्य, सांस्कृतिक खानपिन, रहनसहन, वेशभूषा एवं विशेषताहरूलाई विभिन्न किसिमको कार्यक्रम सञ्चालन गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन एवं चिनाउँदै अगाडि बढिरहेको छ। यो अभियानको लागि तराई मधेसको 22 वटै जिल्लामा जिल्ला लेभलको, प्रदेश लेभलको र राष्ट्रिय स्तरको टिम स्वयंसेवकको रूपमा पर्यटन मैत्री वातावरण निर्माणका लागि परेका छन्। साथै टिमहरूले आफ्नो जिल्ला गाउँठाउँका पर्यटकीय गन्तव्यहरूको बारेमा अध्ययन अनुसन्धान र प्रचार प्रसार गर्ने कामहरू गरिरहेका छन् भने अहिलेसम्म 12 वटा अन्य देशहरूमा पनि ग्लोबल टिम रूपमा प्रवर्धनमा र यो अभियानमा लागेका छन्। यो अभियानले पर्यटकीय स्थलको सरसफाई, सरकारवालासँग गाउँ सहरमा अन्तर्क्रिया, जनजागरण कार्यक्रम र पर्यटकीय गतिविधि तथा गन्तव्यहरूको प्रचार प्रसार एवं प्रवर्धन गर्दै आइरहेको छ। आन्तरिक र बाह्य पर्यटकहरूको सुविधाको लागि भिजिट मधेसको डिजिटल प्लेटफर्म वेबसाइट visitmades.com अनि भिजिट मधेसको मोबाइल एप्स पनि तयार गरिएको छ। यो प्लेटफर्मको माध्यमले पर्यटकहरू चाहिँ आफ्नो सेवा सुविधा यसैबाट चाहिँ बुकिङ गर्न सक्ने समेतको अत्याधुनिक सेवा चाहिँ प्रदान गर्दै आइरहेको छ। यो अभियानको ग्लोबल कोअर्डिनेटरको रूपमा प्रमोद राज सराफजी नेतृत्व गरिराख्नु भएको छ भने नेसनल कोअर्डिनेटरको रूपमा ओम प्रकाश सराफ चाहिँ नेतृत्व गरिरहेको छ। यसै अनुसार हाम्रो चाहिँ गीत सङ्गीतको माध्यमले चाहिँ यो प्रवर्धन गर्नको लागि हाम्रो कल्चरल एम्बेसडरको रूपमा एकदमै लोकप्रिय गायक हाम्रो रविराज शाहजी हुनुहुन्छ भने तपाईको हाम्रो सरसफाइको लागि चाहिँ क्लिननेस एम्बेसडरको रूपमा हाम्रो जनकपुरका प्रख्यात चाहिँ सरसफाई अभियानी हाम्रो बैजनाथ शाहजी हुनुहुन्छ। हाम्रो जुन तराई मधेसले अहिलेसम्म चाहिँ राज्यबाट अथवा तपाईको नेपाल सरकारबाट अथवा पर्यटनसँग जुडेको जुन सरकारी एजेन्सी छ त्यसको चाहिँ विभेदको कारणले जुन तराई मधेस अन्य क्षेत्रमा जस्तै विभेदको शिकार हुँदै आएको छ, पर्यटनको क्षेत्रमा पनि त्यस्तै नै विभेदको शिकार भएर अहिलेसम्म जुन किसिमको चाहिँ तराईलाई मधेसलाई पर्यटनको क्षेत्रमा जुन बाइपास गरिएको छ त्यसलाई चाहिँ परिपूर्ति गर्नको लागि हाम्रो चाहिँ यो अभियानको आवश्यकता पर्यो। यो अभियानले चाहिँ राज्यलाई र पर्यटनसँग सम्बन्धित जुन सरकारी एजेन्सीहरू छ त्यस कहाँ गएर चाहिँ दबाब दिने, त्यसलाई जिम्मेवार बनाउने र नागरिक स्तरको तर्फबाट चाहिँ हामी यो सबै 10,000 भन्दा बढी चाहिँ तपाईको अभियन्ताहरू चाहिँ स्वयंसेवकहरू यसको लागि चाहिँ आफै नागरिक स्तरबाट के गर्न सकिन्छ त्यसको लागि चाहिँ एउटा लुज नेटवर्क बनाएर हामी चाहिँ अगाडि बढेर यसको लागि हामी काम गरिरहेका छौँ। हामी तपाईहरुले अवगत गराउन चाहन्छौँ विभिन्न जति पनि तपाईको स्थानीय सरकार छ, हाम्रो तराई मधेससँग रिलेटेड प्रादेशिक सरकार छ, नेपाल टुरिज्म बोर्ड छ, यहाँको जुन संघीय पर्यटन मन्त्रालय छ त्यहाँ पनि मन्त्रीज्यू लगायत सबैलाई हामी तपाईको 100 पेजको हामी रिसर्च पेपर हामी दिएका छौँ। हामी भनेका छौँ कि तराई मधेसमा पनि तपाईको धेरै अथाह सम्भावना छ, त्यसको पर्यटन सम्बन्धी त्यसकोमा लगानी हुनु पर्यो, त्यसको संरक्षण हुनु पर्यो, त्यसको प्रचार प्रसार हुनु पर्यो, अनि मात्रै हाम्रो पुरै नेपालमा जुन एउटा अहिले जुन घोषणा गरिएको छ भिजिट नेपाल 2020 त्यो चाहिँ वास्तविक रूपमा चाहिँ सफल हुन्छ र तराई मधेसका जनता र तराई मधेसको त्यो परिवेशले पनि त्यसको अनुभूति चाहिँ प्राप्त गर्न सक्छ। प्रत्यक्ष चाहिँ पर्यटनले जीडीपीलाई नै सकारात्मक प्रभाव पार्ने हुनाले र चाहिँ ग्लोबली कनेक्ट गर्ने हुनाले तराई मधेसको जुन पहिचानको सवाल छ, तराई मधेसको जुन फरक संस्कृति छ, फरक रहन सहन पहिचान छ त्यसलाई पनि उजागर गर्न जरुरी छ, त्यसको पनि प्रवर्धन गर्न जरुरी छ। र हाम्रो अभियान यस्तो पनि छ कि पहिला हामी जिल्लालाई चिनौँ, त्यसपछि प्रदेशलाई चिनौँ, त्यसपछि देशलाई चिनौँ, त्यसपछि मात्रै चाहिँ हामी विदेशलाई चिनौँ। त्यसकारणले एक प्रदेशबाट अर्को प्रदेशमा चाहिँ कसरी चाहिँ इन्भिटेसन गर्ने, कसरी चाहिँ पर्यटकलाई बोलाउने जाने, यसरी चाहिँ के हुन्छ हिमालका पर्यटकहरू चाहिँ
पहाडमा जाने, पहाडको चाहिँ तराईमा जाने, तराईको हिमाल पहाडमा जाने, यसरी हाम्रो आपसी एकता र सद्भाव पनि कायम हुन्छ। त्यस कारणले यो हाम्रो जुन अभियान छ, यो हाम्रो जुन सामाजिक आन्दोलन छ, यो राष्ट्रिय एकताको पनि यो सवाल छ। राष्ट्रिय एकताको लागि पनि हामी गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तराई मधेसलाई नजरअन्दाज गरेर, तराई मधेसको पर्यटन क्षेत्रलाई चाहिँ विभेद गरेर चाहिँ पर्यटन क्षेत्रको समग्र विकास नेपालमा चाहिँ पोसिबल छैन। त्यस कारणले गर्दाखेरि हाम्रो नेपाल सरकारसँग पनि आग्रह छ, टुरिज्म बोर्डसँग पनि आग्रह छ, भिजिट नेपाल 2020 सँग पनि आग्रह छ कि तराई मधेसलाई पनि समेटौँ, तराई मधेसकोलाई पनि विश्वासमा लिएर हिँडौँ, अनि मात्रै हाम्रो देशमा चाहिँ जुन पर्यटकको बसाइ छ त्यो अवधि पनि बढ्न जान्छ र पर्यटन क्षेत्रको चाहिँ समग्र चाहिँ विकास हुन्छ। यसरी चाहिँ हाम्रो अभियान अगाडि बढिरहेको छ। अब चाहिँ हाम्रो अगाडि यस अभियानको थप जुन हाम्रो डिजिटल प्लेटफर्म छ खास गरी र ग्लोबल लेभलमा चाहिँ हाम्रो यो अभियानले कसरी कामहरू गरिरहेको छ त्यसको बारेमा चाहिँ अब म माइक चाहिँ हस्तान्तरण गर्न चाहन्छु। हाम्रो जुन ग्लोबल कोअर्डिनेटर चाहिँ विशेष रूपले चाहिँ हाम्रो यो पर्यटन क्षेत्रमा आफ्नो योगदान दिइराख्नु भएको छ हाम्रो प्रमोद राज सराफजीलाई यो प्लेटफर्मको बारेमा, त्यसै गरी हाम्रो चाहिँ ग्लोबली चाहिँ कसरी यो अभियानले चाहिँ काम गरिरहेको छ, अगाडि बढाइरहेको छ। एकचोटि हाम्रो कल्चरल एम्बेसडर, हाम्रो प्रख्यात अहिलेको लोकगायक जुन अहिले लोक स्टार चाहिँ AP1 चाहिँ चलेको थियो, त्यसमा एकदमै चाहिँ हरेक क्षेत्रका, हरेक संस्कृतिका, हरेक भाषाका चाहिँ गीत गाएर एकदमै प्रख्यात हुनुभएका हाम्रा कल्चरल एम्बेसडर रविराज शाहजी आइसक्नु भएको छ। उहाँलाई पनि यो कार्यक्रममा जोरदार ताली बजाएर स्वागत गरौँ र उहाँलाई मञ्चमा आसन ग्रहण गर्नको लागि पनि हार्दिक अनुरोध गर्दै फेरि म राज सराफजीलाई माइक हस्तान्तरण गर्न चाहन्छु।